हेलो एभ्रिवान, गुड मर्निङ अनि वेलकम ब्याक टु माई न्यू एनदर भिडियो। आज चाहिँ मेरो दिनको सुरुवात है भर्खर उठेर भइरहेको छ। अब पानी छ। अब दिनको सुरुवात चाहिँ मेरो मुख धोएर हुन्छ होइन। त्यसरी मुख धुने अनि त्यसपछि त्यो बारी घरको बारी छ होइन, त्यो बारीले चाहिँ घरको लगेर हुन्छ। त्यसरी मुख धुनुपर्छ। मैले चाहिँ मुख धुँदा साबुनहरू युज गर्दैन, किनकि मेरो यो फेस कालो छ नि त, त्यही भएर साबुनहरू युज गर्दैन। तपाईँले पनि सकेसम्म साबुन युज नगर्नु होला। म चाहिँ ब्रुस अलिक पछि गर्नेछु, किनकि अहिले मात्र यो मुख मात्र धुनेछु। अलि ह्यान्डसम देखियो होला नि त होइन। यसरी भइरहेको छ मेरो दिनको सुरुवात। यहाँ चाहिँ मेरो मम्मी, हेलो मम्मी, हाई भनिदिनुहोस्। अब चाहिँ यो घुर्रेबारी होइन, यो घुर्रेबारी चाहिँ बोक्नुपर्ने छ, तल घरको लानुपर्ने छ। सकिन्छ त यो? मम्मी, यत्रो बारी त सकिन्न होला है। यो कति गर्नु छ यो? अब घुचाइदिन आउनु न त, बोक्नु त होला होइन। त्यही यो साथीहरू, अब यो घुर्रेबारी बोक्दैछु म। सबैले यो सक्ने हो कि नै, अब यो गाह्रो छ। किन यो लौडी छ मात्र त। यो यताबाट फिर्छ कि नै बाटो जान्छ कि नै? यताबाट चाहिँ बाटो सुनेर चाहिँ म चाहिँ यताबाट जान लाग्छु होइन। यही हो आजको दिनको सुरुवात होइन। कसको बिहामा? ए माथि। ए ल ल, यहाँ चाहिँ म अब घरको लगेर यो भाइ लगेर गएर फेरि आएर ड्युटीतिर जाने हो। त्यही हो मेरो दिनको सुरुवात। सबैले लाइक कमेन्ट गरिदिनुहोस्। फाइनली साथीहरू, म चाहिँ अब यो घुर्रेबारी लिएर यो गोठमा पनि आइपुगेँ। यो मेरो गोठ देख्न सक्नुहुन्छ। यो चाहिँ घुर्रो चाहिँ यो अलिकति रिपेयरिङ गर्ने भएको छ नि त, छानो। त्यही भएर छानो रिपेयरिङ गर्ने भएको छ। त्यही भएर म छानो रिपेयरिङको लागि यो लिएर आएको। अब धेरै यस्तो कि नर्मल्ली म घरमा त्यति धेरै काम गर्दिनँ होइन, मलाई त्यति धेरै काम गर्न पनि लगाउनु हुन्न। त्यही भएर पनि होला यो भारी बोकेको अलि गाह्रो भयो। धेरै छ नि त, लगभग अलमोस्ट 1.5 किलोमिटर होला माथि घरदेखि आउने यहाँ होइन। गाह्रो छ। बकेट गाह्रै छ अब काम। त्यही हो, अब गाउँघरमा गएपछि आफ्नो गाउँघरको गोठको अनि गाई बाख्रा भैँसी सबैको माया लाग्दो रहेछ होइन। यो हाम्रो जग्गा जमिन चाहिँ यहाँनिर यो खाली छ होइन। अब त्यही हो, काम चाहिँ गर्नुपर्छ होइन। काम नगरेर खानु पुग्दैन। आफ्नो घरकोटमा हिँडडुल गर्नुपर्छ। अब एक्सर्साइज पनि हुन्छ। म चाहिँ हाम्रो घरमा बाख्राहरू देखाउँछु होइन। यो हाम्रो घरको एउटा बोको चाहिँ यही हो, एकदमै सिधा छ। अब कति जति होला सो युज गर्नुहोस्। एउटा भयो, अर्को चाहिँ बाख्री। ल म चाहिँ हो बाख्राहरूको एकदमै माया लाग्छ। यो चाहिँ हाम्रो सबैभन्दा पुरानो बाख्रा हो होइन। एकदम प्रत्येक वर्ष पछि
दुईवटा बोका बोका जन्माउँछ। यस्तो चाहिँ पुरानो हो, एकदम पुरानो हेर्न सक्नुहुन्छ। यो चाहिँ अर्को पुरानो चाहिँ यो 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 सबैभन्दा ओल्ड एज हो। अनि त्यसपछि सेकेन्ड ओल्ड यो, त्यसपछि अरू त भर्खरका सिम्पल हो होइन। हाम्रोमा बोकाहरू पनि यो पनि बोका हो। कस्तो चाहिँ हेरिदिनुलाई। अनि यो के हो, यो चाहिँ बोका हो कि बाख्रा हो पाठी हो थाहा भएन। यो पनि बोकै हो एउटा। यति हो बाख्राहरू चाहिँ। अर्को यहाँ छ, यो चाहिँ डेन्जर छ, डेन्जर। उठ उठ हट ल, हेर्नु न कति डेन्जर ल। अनि अर्को पनि आयो। हाम्रो लगभग बाख्राहरू चाहिँ यति हो। गोरु चाहिँ पाल्दैन हामीले, भैँसी चाहिँ यो भैँसी एउटा मात्र छ। त्यो चाहिँ मुर्रा हो होइन। हाम्रो यो चाहिँ मुर्रा चाहिँ कस्तो हो भने चाहिँ हाम्रो प्रचण्ड सरकारले इन्डिया र मोदी सरकारसँग लिएर आउनुभएको थियो नि त मुर्रा भैँसी। त्यो मध्ये एउटा अनुदानमा चाहिँ हामीले परेको हो। यो चाहिँ त्यही हो मुर्रा भैँसी हो, देख्न सक्नुहुन्छ। फेरि अब प्रचण्डले रोल्पामा मात्र एउटा बाँधेको छ भन्नु होला होइन। प्रचण्ड चाहिँ मेरो आफ्नै साइनो पर्छ नि त नजिकको, त्यही भएर प्रचण्डले दिएको मलाई। त्यही हो मुर्रा भैँसी चाहिँ हाम्रो यस्तो छ। अब यही हो हाम्रो एरिया गाउँघर यस्तो छ। कसैलाई मनपर्छ गाउँघर।